माउन्टेन क्लाइम्बर नमस्कार सबैलाई, जति पनि अहिले अनलाइनमा हुनुहुन्छ, फेसबुक अनलाइनमा अथवा चाहिँ यसरी हामी हजुरहरूले चाहिँ पछि अफलाइनमा पनि हेर्नुहुन्छ, तेज भर्ती मगरको यो फेसबुक लाइभमा म आज पनि यहाँ उपस्थित भएको छु। आज चाहिँ मैले अलिकति फरक विषयवस्तु र फरक व्यक्तित्वलाई यहाँ मेरो यहाँहरूमा चाहिँ ल्याउने कोसिस गरेको छु, जुन चाहिँ उहाँ चाहिँ हाम्रो यो पर्वतारोही, जुन चाहिँ हाम्रो विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा पनि मा पाइला टिकिसक्नु भएको र अरू धेरै परिचय त उहाँ आफै पनि दिनुहुन्छ, नरबिन मगरजीलाई स्वागत छ। धन्यवाद। सुरुमा मैले अब ढिला नगरिकन उहाँलाई आफ्नो परिचयबाटै सुरु गर्न म अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ नरबिन राणा मगर, तर अहिले जुन मेरो डकुमेन्टको आधारले, मेरो नागरिकताको आधारले चाहिँ नरबिन मगर भन्ने र चिन्ने गरेको छ। र मेरो घर चाहिँ बासनौ सुलुखुम्बु हो, हाल चाहिँ माप्रे दुर्गेसी गाउँपालिका वडा नम्बर 2 र एभरेस्ट लोअर सुलुखुम्बु हो, एभरेस्टको चाहिँ तल्लो पार्ट, जस्तै लोअर पार्ट भनौँ। अनि यो अहिले चाहिँ एउटा अभियानमा पनि हिँड्नु भएको छ, जुन चाहिँ एउटा नेपाललाई नै पनि एउटा चाहिँ विश्व सामु चिनाउने, प्लस चाहिँ हाम्रो नेपालीहरूको जुन एउटा गौरवको विषयवस्तुलाई पनि लिइरहनु भएको छ, जुन चाहिँ पर्वतारोहणको लागि चाहिँ धेरै ठाउँमा जाने योजनाहरू पनि गर्नुभएको छ, यो पनि पक्कै उहाँले सेयर गर्नुहुनेछ। र आफ्नो परिचयको क्रममा चाहिँ यो ठाउँमासम्म अब कसरी आइपुग्नु भयो त्यो विषयमा अलिकति आफ्नो तलदेखि, मतलब बाल्यकालदेखि आजसम्म आउँदासम्मको अनुभव गर्यो। ओके, मैले चाहिँ अब खास गरी हुन त म एडभेन्चर नै गर्छु भन्ने मेरो उचित थिएन, तर पहिलेदेखि नै म चाहिँ एडभेन्चर खालकै थियो, एडभेन्चरमा एकदम इन्ट्रेस्टेड लाग्ने थियो। हजुर, म चाहिँ यो फिल्डमा भनेको 14 वर्षदेखिको यो फिल्डमा लागेको, सायद नेपालमा हेर्ने भने कान्छु पनि हुन्छ। हजुर, मैले 14 वर्षदेखि नै म यो फिल्डमा लागेको, एज अ भरियादेखि चाहिँ अहिले एज अ माउन्टेन गाइड गरिरहँदाखेरि चाहिँ मेरो 9 वर्षको एक्सपिरियन्स यो सेक्टरमा चाहिँ, र मैले एज अ पोर्टर कम गाइड हुँदै, एसिस्टेन्ट गाइड हुँदै आज म माउन्टेन गाइड गर्छु। जस्तै मैले प्राय टुरिस्टहरूलाई चाहिँ नेपालमा आधा दर्जनभन्दा बढी हिमालयहरूमा चाहिँ एज गाइडिङको रूपमा एसेन्ड गरिसकेको छु, र त्यो क्रम गर्दै गर्दाखेरि चाहिँ मैले एउटा मसँग मान्छेको प्यासन, एउटा मान्छेको नसा रहेछ जे काम गर्दाखेरि पनि, जस्तै मलाई लाग्छ मान्छेको हुन त सबै कुरा मान्छेले हिमाल मात्रै नभएर चाहिँ हरेक कामहरू गर्न सकिन्छ। त्यो क्रममा मैले चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ ट्रेकिङ गर्दै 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 गर्दाखेरि मैले 6000 मिटरको हिमाल चढ्यो, एउटा आइरन पिक मैले 9 चोटिसम्म समेत गरिसकेको छु, 6119 मिटर, यो पनि सुलुखुम्बुमै पर्छ। हजुर, त्यो सँगसँगै मेरा त्यसपछि मैले पोकल्टे इनर हिमालहरू गर्दाखेरि मैले लगभग 8000भन्दा बढी चाहिँ हिमालहरू गरिसकेको छु। त्यो सँगसँगै मैले अब एउटा भर्खरै मार्ने मेको 18:06:25 जाँदाखेरि मैले सगरमाथाको तय गरेको हो। मेरो त्यतिखेर मूल नारा चाहिँ मैले सुरक्षित भविष्यको लागि हिमाल बचाउनु पर्छ भन्ने मूल नारा लिएर चाहिँ सगरमाथाको शिखरमा 2 मे 18 6:25 जाँदाखेरि चाहिँ मैले सगरमाथाको शिखरमा सफलता तय गरेको हो। त्यो सँगसँगै अफ्रिका महादेशको सबैभन्दा 54 कन्ट्रीको हाइएस्ट, अफ्रिकाको किलिमान्जारो, र किलिमान्जारो भनेर चिन्ने गर्छ, यसमा थोरै म अलिकति प्रायः भने किलिमान्जारो प्रत्येकले किलिमान्जारै भनेर चिनिरहेको छ वर्ल्डमै, तर यसलाई हुरू पिक पनि भन्दो रहेछ। त्यो हिमालमा 5895 मिटरको हिमाल हुरू पिक पनि मैले समेट गरिसकेको छु। के भन्छ अरे, अहिलेसम्म धेरै हिमाल पनि चढिसक्नु भएको छ, आफ्नो चाहिँ यसरी अलिकति सङ्घर्ष गर्दै यहाँसम्म आउनु भएको छ। अहिले चाहिँ फेरि यो पछिल्लो पालीमा विभिन्न सङ्घ संस्थाहरूलाई पनि माउन्टेन क्लाइम्बिङ सम्बन्धी संस्थाहरूलाई पनि अगाडि बढाउनु भएको छ, जस्तो मान्छे मात्रै होइन। हजुर, पक्कै पनि मलाई लाग्छ हिमाल चढेर आउनु मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ, भोलि भनौँ भोलि देशको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो एउटा त्यो पनि भयो।
र कतिपय हिमालहरू मैले किन चाहिँ यो नारा दिन चाहेँ भन्दाखेरि माउन्ट एभरेस्टको टपबाट मात्रै नभएर म अभियानमा लागिरहेको छु, सातैवटा माउन्टको हिमालको अभियानमा लागिरहेको छु जस्तै लाग्छ मलाई। एउटा भोलि मैले योभन्दा 9 वर्ष अगाडिको हिमालहरू र अहिलेको हिमालहरूमा म त्यो कम्पेयर गर्छु, जस्तै पहिला त्यहाँ हिउँहरू धेरै हुन्थ्यो र पहिला मम्मी ड्याडीहरू बाजे बोजूले पनि भन्नुहुन्थ्यो, मेरो बाजे हुनुहुन्न बोजूले भन्नुहुन्थ्यो यतासम्म हिउँ पर्छ भन्ने कुरा गर्थ्यो, आज त्यो हिउँहरू देखा परेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालको मात्रै नभएर विश्वको सेतो पहाडका हिमालहरू चाहिँ पहाडमा परिणत हुने भएको छ, भएको छैन अब हुँदैछ हुँदैछ। भोलि 20 वर्षपछि बा हाम्रो सगरमाथा पनि बा पहाड जस्मै हुने, अहिले हेर्ने हो भने 60% मान्छेहरू टुरिज्म सेक्टरमा चाहिँ बाँचिहाल्यो, त्यो छेउमा सेक्टरमा छ टुरिज्म सेक्टर 60% होला मेरो विचार। भोलि हामीले कि हाम्रै सगरमाथालाई पनि नभएर हाम्रै हिमालहरूलाई जोगाउन सकिएन भने भोलि हामी अझ लस हुने कि हामीलाई त्यो बेफाइदा भनौँ न, हामीले त्यो अझ पनि त्यो गर्दा भनौँ यो सेक्टरमा लुज हुने हो कि भन्ने हिसाबले पनि मेरो सगरमाथाबाट त मैले त्यो अभियान दियो मैले त्यो सन्देश दियो। अब मेरो विश्वको 7 वटा महादेशबाट चाहिँ मेरो यो दिने यो सन्देश दिने लक्ष्य छ, त्यो लक्ष्यको साथ अघि बढिरहेको छ राख्नु भएको छ। यो सन्देश जुन चाहिँ एउटा उद्देश्य लिएर हिँड्नु भएको छ, एउटा लक्ष्य लिएर हिँड्नु भएको छ, यसको लागि चाहिँ सफल मिलोस् सफलता मिलोस् त्यसको लागि शुभकामना दिन चाहन्छु। नेपालमै हेर्ने भने पनि यस्तै अलिकति यो माउन्ट यो मतलब एभरेस्टहरू चढ्ने होइन यो हिमालहरू चढ्ने उसमा चाहिँ अलिकति खतरा पनि छ होइन, छ नि जोखिम छ होइन, बसिरहेको छ। अब हामी यो हिमाल नभएको ठाउँमा बस्ने हामीलाई त अलिकति त्यो विषयमा धेरै ज्ञान छैन होइन, तर पनि हाम्रो एउटा यो नेपाल राष्ट्रकै नाम चाहिँ अगाडि ल्याउँछु भनेर जुन एउटा चाहिँ उद्देश्य लिनु भएको छ त्यसमा पनि धेरै माउन्ट चाहिँ मतलब सगरमाथा लगायत चाहिँ धेरै चाहिँ उसमा चाहिँ पाइला टेकिसक्नु भएको छ धेरै हिमालहरूमा होइन, अनि हाम्रो मगर समुदायमा पनि केही न केही त गर्छु भनेर हिँड्नु भएको छ होइन, हाम्रो मगरहरूको नाम पनि अलिक अगाडि ल्याउनु भएको छ अहिले, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र जुन चाहिँ हाम्रो राष्ट्रको गौरवको कुराहरूले चाहिँ अगाडि लिएर हिँड्नु भएको छ हजुरलाई चाहिँ मैले अब धेरै कुराहरू हामीसँग होइन हजुरलाई पनि टाइम छैन समय छैन हामी धेरै लाइनमा बसिराख्न सक्दैनौँ होला, जुन चाहिँ मैले एउटा मात्रै अनुभव सेयर गर्नुहोस् भन्न चाहन्छु कि जुन चाहिँ सगरमाथा तल बेस क्याम्प भन्छ नि सायद बेस क्याम्पदेखि माथि टुप्पासम्म पुग्दाखेरिको एउटा अनुभवलाई सेयर गरिदिनु। थ्याङ्क यू स्योर। मलाई लाग्छ पक्कै पनि एक नम्बरमा पहिलो मेरो चाहना भनेको त नेपाल कहाँ छ र नेपालमा कुन कुन हिमालय छ र नेपाल एभरेस्ट नेपाल कुन ठाउँमा छ यो चिनाउन चाहन्छु। मेरो व्यक्तिगत र मगर सामुदायिकमा त भन्ने आवश्यकता त छैन जस्तै भनौँ न त्यत्तिकै पनि हुने भइहाल्यो हजुर, तर म राष्ट्रको लागि केही गर्न चाहन्छु भोलिको दिनमा। मेरो लक्ष्य भनेको जस्तै सगरमाथा त चढेर मात्रै नभएर विश्वको 7 वटा उबाट चाहिँ मैले एउटा भोलि मैले 7 वटा 6 जना गेस्ट मात्रै नेपाल ल्याएको पनि राष्ट्रको लागि फाइदाको कुरा होइन। पहिलातिर धेरै हिमालहरू चढ्नेछ, कतिपय हिमालहरू चढेर पनि अझै पनि हामीले त्यो प्रमोसन गर्न सकेको छैन। यो हिमाल मलाई लाग्छ जहाँसम्म लाग्छ जम्मा 14 वटा 8000 मिटरमा 8 वटा नेपालमै छ, तर पनि हामीले अझै पनि यसलाई प्रमोसन गर्न सकेको छैन। देश विदेशका मान्छेहरू चाहिँ टुरिस्टहरू आएर चाहिँ उनीहरूको ब्रान्डलाई चाहिँ हाम्रो सगरमाथामा त्यत्रो प्रमोसन गर्ने ठाउँ छ होइन, सगरमाथाबाट चाहिँ एउटा सन्देश दिएर उनीहरूको ब्रान्डहरूलाई चाहिँ ऊ गरेको छ जस्तो भनौँ धेरै ब्रान्डहरूलाई चाहिँ प्रमोट गरेको छ, र हाम्रै ठाउँमा हुँदाखेरि पनि हामीले चाहिँ अझ त्यो गर्न सकेको छैन। तर मलाई लाग्छ म भोलि सगरमाथा त चढिसक्यो अलरेडी, अब म थोरै यसको बारेमा सगरमाथा चढेर पनि भोलि म केही चाहिँ योबाट चाहिँ म जस्तो युवाहरूलाई मात्रै नभएर विश्वको मान्छेहरूलाई चाहिँ मैले एट्याक्सन गराउन सक्छु। साउन्ड आएन भनिरहेको छ हजुर, यहाँ बस्नु त मिल्छ होला, यहाँ बस्नु त हजुर, अब अलिकति साउन्ड आउँछ होला यो गरेपछि, यताबाट अलिकति साउन्ड आउँछ होला कि यो गरेपछि ल म सुरु गराउँछु। म चाहिँ अब 6000 मिटर ट्रेकिङ गाइड प्लस 6000 मिटरको हिमाल चढ्दै गर्दाखेरि चाहिँ मैले सगरमाथाको मेरो अपिलसँग अपिल गरेको हो, मैले सगरमाथाको अभियान चलाएको हो र सगरमाथा मैले अस्ति मेको 10 चाहिँ यहाँबाट भर्खरै मात्रै मेको 10 चाहिँ म काठमाडौँबाट स्टार्ट गरेर 43 दिनमा चाहिँ म काठमाडौँबाट
काठमाडौँ फर्केको त्यहाँको अनुभव भन्नुपर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामी डुक्ला हुँदै फ्लाइट मेरो त्यतिकै 10 गएको फ्लाइटको वेदरको कारणले गर्दाखेरि चाहिँ मेरो फ्लाइट हुन सकिएन डुक्लामा ल्यान्डेड हुन सकेन पहिला सुरुमा हामी रुम्जाटार ओखलढुङ्गा रुम्जाटार भन्ने ठाउँमा चाहिँ गएर हामी त्यहाँ ल्यान्ड भएको थियौँ त्यहाँबाट चाहिँ डुक्ला गयो डुक्ला चाहिँ एकैचोटि काठमाडौँ चाहिँ 1350 हाइट हो त्यहाँको एलिभेसन चाहिँ र डुक्ला चाहिँ 2850 एयरपोर्टको त्यो अल्टिच्युड चाहिँ डाइरेक्ट त्यहाँ ल्यान्ड भएको थियो र त्यहाँबाट पनि कन्टिन्यू हाम्रै मगर समुदायको भनौँ न विभिन्न उहाँहरू हुनुहुन्थ्यो लुक्लामा उहाँहरूले चाहिँ मलाई सम्मान गर्नुभएको थियो त्यतिखेर गर्नुभएको थियो त्यो सँगसँगै हामी म चाहिँ फागदिङ 2660 एलिभेसनमा चाहिँ म डिसेन्ट भएको थियो त्यतिखेर त्यहाँ गएर बस्यो त्यहाँबाट नाम्ची हुँदै एक्लोमेटाइज गर्दै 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 माउन्ट एभरेस्ट पुग्यो र जति पनि म क्लियर गराउन सक्छु माउन्ट एभरेस्ट कतिपय मान्छेहरू कन्फ्युज हुन्छ सिधै गएर सिधै चढेर आउने भन्छ यो होइन जस्तै हामीले एब भनौँ न 5000 मिटर माथि जति हामी पनि डाइरेक्ट यहाँबाट चाहिँ हेलिकप्टरमा माउन्ट एभरेस्ट बेसमा गयो हामी पनि ढल्न सक्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पहिला सुरुमा त्यहाँको इन्भाइरोमेन्टसँग फेस गर्न सक्नुपर्छ लाइक गएर त्यहाँ गएर चाहिँ हामीले पूजा सुजा गरेर जस्तै क्याम्प वन जानुको लागि चाहिँ हामीले ट्रेनिङ गर्नु पऱ्यो कसरी चाहिँ ल्यादरमा जस्तै 4 भर्याङ 5 भर्याङ हुन्छ लास्ट सिजनतिर त 8 भर्याङ हुन्छ जस्तै क्रिभास त्यो ल्यादर हुन्छ त्यहाँ चाहिँ त्यो भाँसेको ठाउँ त्यो क्रिभास हुन्छ त्यहाँनिर त्यो क्रिभासमा चाहिँ हामी कसरी चाहिँ त्यो क्रेम्पोन्स हुन्छ मुनि काँडा हुन्छ जुत्ता मुनि पुरा त्यो अब 1-2 केजीको जुत्ता हुन्छ एकपट्टि नै भनौँ त्यो भनौँ न त्यहाँ हिमालमा लगाउने जुत्ता होइन अब त्यसरी क्लाइम्बिङ बुट भनौँ न 1-4 भन्छ हामीले त्यो नर्मली भाषामा बोल्दाखेरि तर त्यो जुत्तामा त्यस्तो हुन्छ बुझ्ने हिसाबले जुत्ता हो मैले तर त्यो 1-4 लगाएर अब काँडा लगाउँदाखेरि डाउन सुट हुन्छ अब त्यत्रो हाम्रो 1,10,000 पर्छ डाउन सुटलाई त्यो कपडा लगाएर जति पनि मलाई हिमालको केसमा जुन मान्छेले यहाँ बोल्छ नि जस्तै यहाँनिर जो मान्छे यहाँ बोल्छ त्यो माथि हुँदैन हुन सक्दैन किनकि भन्दाखेरि हाम्रो 1 हाई अल्टिच्युड 1 खाना पनि राम्रो हुन सक्दैन चिसो भन्न पनि पाइएन त्यहाँ भनौँ न पाएन भन्दाखेरि पनि जानु पऱ्यो अवधिभित्रमा चढ्नु पऱ्यो त्यो जुन मिसन छ हाम्रो एचिभमेन्ट छ त्यसलाई गर्नको लागि त हामी त अन टाइममा हिँड्नु पऱ्यो नि त्यो कारणले गर्दाखेरि चाहिँ बेसकेमा पूजा गर्दै गरेर त्यहाँबाट हामी क्यामन जान्छ क्यामनको त्यहाँको एलिभेसनसँग चाहिँ हामीले फेस गर्न सक्नुपर्ने हुन्छ त्यहाँबाट हामी ब्याग हुन्छौँ फेरि बेस क्याम्पमै फेरि क्याम्पुको लागि हामी क्याम्पु 6500 अब त्यहाँ जान्छौँ फेरि फर्केर आउँछौँ त्यहाँबाट क्याम्पु जाँदाखेरि हामीलाई चाहिँ त्यहाँको फेस गर्न सकिन्छ त्यहाँ जस्तै हामी त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ फेस गर्न सकिन्छ र त्यो सँगसँगै हामीले चाहिँ क्याम्प 3 त्यसै गरेर अप एन्ड डाउन गर्दै गर्दाखेरि चाहिँ हामीले लगभग 20-25 अवधिभित्रमा चाहिँ मैले सगरमाथा हामीले सगरमाथा चुम्न सकिन्छ र हामीले चाहिँ 7500 चाहिँ हामीले लगभग 8000 चाहिँ नेपाली शेर्पाहरूले भनौँ न क्लाइम्बिङ गाइडहरूले चाहिँ 8000 युज गर्छ तर प्राय मान्छेले चाहिँ 7500 चाहिँ सेफ्टी भयो सजिलो भयो यिनीहरूलाई अक्सिजन युज गरेर चाहिँ म त्यसै गरेर चाहिँ गर्न सकिन्छ र राति हामी चाहिँ 12 हिँड्नुपर्ने हुन्छ सधैँ राति किनकि दिउँसो चढ्दाखेरि माथिबाट एम्बुलेन्स आउने सम्भावना हुन्छ हिउँको पहिरो र त्यहाँ जाँदाखेरि चाहिँ किन राति हिँड्नुपर्छ भन्दाखेरि चाहिँ अब 1 माथिबाट घाम लागिसकेपछि त्यो पग्लिने पहिरो आउने 1 जस्तै अब शीतल पनि हुने राति होइन अलिक कम्फोर्टेबल पनि र त्यो कारणले गर्दाखेरि हामी राति हिँड्नुपर्ने हुन्छ अनि अनिदो हुने खानासाना खायो सुताइ पनि राम्रो नहुने निन्द्रा नपुग्ने काठमाडौँमै त मान्छेहरू एक दिन अनिदो हुँदाखेरि चाहिँ जिउ भनौँ न काठमाडौँलाई यहीँ पनि भनौँ अहिले म पालपामा छु होइन अहिले यहीँ पनि त मान्छे कस्तो हुन्छ हिजो म काठमाडौँबाट यहाँ आइपुगेँ अब बाइकमा थाकेको छ होइन आज अलिकति भनौँ न फिल त्यो भइरहेछ तर माथि हिमालमा त्यस्तो गाह्रो हुन्छ र कतिपय ठाउँमा वेल प्रिपरेसन गर्नुपर्ने हुन्छ अक्सिजन कति चाहिने कतिमा खाँदाखेरि कति घन्टा ठेल्ने होइन कपडा लगाउँदा कस्तो वेदरसँग कस्तो कपडा लगाउने होइन त्यो सँगसँगै अब भनौँ न पानी कति चाहिन्छ आफूलाई भनौँ खाना कस्तो खाने के खाने हरेक कुरा चाहिँ एकदम वेल प्रिपरेसन चाहिन्छ हिमालको लागि चाहिँ त्यो जति पनि मान्छेलाई काठमाडौँमा मात्रै नभएर विश्वको मान्छेहरूलाई चाहिँ सगरमाथाको टपमा जाने रहर हुन्छ रहर हुँदाहुँदै पनि मान्छेलाई पैसाले भए पनि फिजिकली होला अरे मन हुन्छ तर पनि त्यो जान सक्छ सबै कुरा चाहिँ लकले फेभर मिल्नु पर्दो रहेछ मलाई यो लाग्छ हजुरको एकदम सर्टकटमा त्यो अनुभव सुनाइदिनु सगरमाथा चढ्दाखेरिको हुन्छ ओके सगरमाथा चढ्दाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ अब भनौँ न आदर शिविरबाट चाहिँ क्याम्पन गयो एक्लै हजुर त्यतिखेर म चाहिँ पाइनल एडभेन्चरका भनौँ पाइनल एडभेन्चरबाट चाहिँ म सगरमाथा गएको
त्यहाँको डाइरेक्टर चारजना हुनुहुन्छ, लाइक लाक्पा शेर्पा, मिङमा शेर्पा, पासाङ शेर्पा, नातेन्जी शेर्पा, उहाँहरूले चाहिँ लगभग 6-6 चोटिभन्दा बढी माउन्ट एभरेस्ट, यसपालि पनि लोची एभरेस्ट दुइटा एक्सपिडिसन थियो त्यहाँ गएको। त्यहाँबाट उहाँ त्यहाँबाट म चाहिँ यो पाइलट टिमबाट पाइलट टिमसँग गएको, त्यहाँबाट म गयो मासतिर गयो, त्यहाँबाट क्याम्प वान गयो, म एक्लै गयो फर्स्ट चोटिमा पूजा सक्ने साथै त्यसको भोलिपल्ट म एक्लै क्याम्प वान गएँ। त्यतिखेर चाहिँ खुम्बु आइसकोल भन्दाखेरि एकदमै त्यहाँ चाहिँ फेरि डेन्जर छ हजुर। ओ हिँड्दाखेरि त त्यो आफू त मलाई कहिले गएको थिइनँ, जाने एउटा ऊ पनि भयो, खुसी पनि भयो, दुःख भन्ने त छँदैछ हिमालमा होइन। अनि त्यहाँबाट म फर्केर आयो, फेरि क्याम्प टू गयो। क्याम्प टू चाहिँ मिङमा दोर्जी शेर्पा डिरेक्टर हुनुहुन्थ्यो, उहाँ एकदमै हुनुहुन्छ, उहाँसँग क्याम्प टू गयो। क्याम्प टूबाट फेरि पनि फर्केर चाहिँ म तलै बेस क्याम्प आएँ। त्यो फेरि अर्को पालि म जाने क्रममा चाहिँ म बिरामी भएको थिएँ त्यहाँ हजुर। म क्याम्प टूमा बिरामी भएको थिएँ, त्यहाँको एउटा भाइरस भएर म बिरामी भयो, मेरो भोलि नआउने थियो। कतिपय साथीहरूले ओ नर्विन अब तपाईँ काठमाडौँ फर्किनुपर्छ, तपाईँले सक्नु माथा केही रेस्ट गरेर आउनुहोस् भन्नुभएको थियो। नेपाली टिमहरू टोटल हाम्रो 24 जनाको टिम, नेपाली 7 जना थियो, लेडिजहरू हुनुहुन्थ्यो, अनि हामी म र एकजना पाण्डे प्रकाश पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँहरू गयो। र हामी चाहिँ फरक फरक उमा पऱ्यो, अब मेरो डेटमा चाहिँ समित भएको हो, र म चाहिँ बिरामीको कारणले गर्दाखेरि पनि त्यस्तै भयो। त्यहाँबाट फर्केर आएर म चाहिँ अब सबैजना एटिम मुख हुनुभयो समिटको लागि, अनि एटिमले पनि सब्मिट गर्नु भने त्यो भनेको डेटमा सब्मिट गर्न सकिएन, उहाँहरू पनि वेदरको कारणले गर्दाखेरि उहाँहरू पनि क्याम्पोरमा धेरैचोटि त्यहाँ बस्नु पऱ्यो। र म चाहिँ अब यस्तो भयो, एउटा मेरो अनुभव पनि हो, मेरो सगरमाथाको एउटा मात्रै कुरा तपाईँहरूलाई यो भनौँ न हजुरको उबाट चाहिँ म एउटा मात्रै कुरा सेयर गर्न चाहन्छु हजुर। म यहाँबाट क्याम्प म त्यहाँबाट जाने क्रममा क्याम्प थ्री गयो, क्याम्प थ्रीमा पनि एकदमै मेरो चाहिँ एकदमै बिरामी, म लगभग 8 बजी राति 8 बजी पुगेँ, म र एउटा इन्डियन केटी मेरो शेर्पा दावा शेर्पा उहाँ पनि फर्स्ट टाइम हजुर क्याम्प टूमा, उहाँ चाहिँ क्याम्प टूको स्टाफ हुनुहुन्थ्यो, उहाँले चाहिँ भारी क्याम्प थ्रीमा चाहिँ उहाँले ट्रान्सपोर्ट गर्नुभएको थियो अक्सिजनहरू कम्पनीको थ्रुबाट, र उहाँसँग गयो। उहाँले पनि अब राम्रैसँग सेफ्टी नै सायद पुऱ्याएर मलाई फर्काउनु भयो, म एकदम खुसी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो अन्तर्वार्ताबाट पनि हजुर। र सँगसँगै कम्पनीको भनौँ पाइनल एडभेन्चर टिमलाई पनि, इन्टर टिमलाई पनि, उहाँहरूको पनि जुन एउटा प्रिपरेसन थियो, जुन उनीहरूको आइडिया थियो, एकदम सेफली माथि पुऱ्याएर तर फर्काउने गर्नुभयो। र तर मलाई एउटा लाग्छ, म जुनै हिमाल चढ्दै गर्दाखेरि, सगरमाथा चढ्दै गर्दाखेरि क्याम्पोरबाट हामी जाने क्रममा चाहिँ शेर्पासँग भनौँ न शेर्पा हो शेर्पा भन्ने हुन्छ मेरो गाइडसँग चाहिँ अब माथि गएपछि हामी ग्याप हुने भयो माथि बल्केनभन्दा माथि। म चाहिँ अगाडि त्यो दिन सबैभन्दा पहिलो यसपालिको डेन्टी शेर्पा हुनुहुन्थ्यो रोप फिक्सिङ गर्ने टिमको, पहिलो रोप फिक्सिङ गर्ने टिमको हुनुहुन्थ्यो, उहाँसँग हामी उहाँ अगाडि हुनुहुन्थ्यो रहेछ उहाँहरू, तर मैले क्याच गरेर पनि उहाँहरूलाई मैले भेटाएर पनि माथि पुगिसक्दाखेरि मेरो अक्सिजन सकेको थियो माथि, लगभग 8600 मिटरको हिमालमा होला त्यो ठाउँमा होला हजुर, मेरो अक्सिजन कम भइसकेको थियो हजुर। कम भन्दा पनि अब मलाई त्यो थाहा भएन, आइडिया भएन, उहाँ मेरो गाइड पनि नयाँ, म पनि नयाँ, जाँदै गर्दाखेरि मेरो अक्सिजन कम भइसकेको रहेछ, बल्केनो भन्ने ठाउँमा चाहिँ फेर्नु पर्ने रहेछ, तर त्यो थाहा भएन नि, हामी नयाँ थाहा भएन, हाम्रोसँग फेरि रेडियोहरू पनि थिएन, रेडियो सेट थिएन कम्युनिकेसनको लागि। अनि माथि गइसकेपछि अक्सिजन कम भइसकेको रहेछ, त्यहाँबाट मैले दुई ठाउँ चाहिँ मैले अरूको अक्सिजन खानु खोज्यो त्यो बाटोमा, धेरै माथि चाहिँ बाटोमा एभरेस्टको अन्त वे एभरेस्टमा टप समिटमा चाहिँ अक्सिजन हुन्छ त्यहाँ माथि चाहिँ हजुर, त्यो अक्सिजन खानालाई हेऱ्यो सबै खाली, मेरो त्यो पन्जा निकालेर त्यो अक्सिजन खान खोज्दाखेरि त मेरो हात पुरै फर्स्ट ब्राइड हुने सम्भावना, पुरा चिसो भएको थियो त्यतिखेर। ओहो अब के गर्ने, मलाई स्लिङ भयो मेरो ज्यान, अब म एभरेस्टमै हुने रहेछ मर्ने रहेछ मैले त्यो फिल गरेँ। त्यहाँबाट म चाहिँ मैले उहाँ त्यो दिन दाईलाई दाई मलाई अक्सिजन दिनुहोस्, मेरो शेर्पाले अक्सिजन बोकेको छ गाइडले, तपाईँलाई म दिन्छु भन्दा पनि उहाँले पनि उहाँको पनि अब त्यस्तै प्रब्लम भनौँ न हिमालमा जति मलाई सहयोग गर्छु भन्दा पनि त्यो सम्भव छैन हिमालको केसमा हजुर। अनि उहाँले मलाई त्यो दिनुभएन, त्यहाँबाट मैले दुई ठाउँ खानु खोज्दा पनि पाइएन खाली भेटा, मैले 50,000 पर्ने ठाउँमा 1,00,000 तिर्छु बाँच्न मन छ नि मलाई हजुर, त्यो मलाई एकदम त्यो ज्यानबाट ऊ भइसकेको थिएँ, तर त्यो हुन सकेन। त्यहाँबाट म तल बल्केन भन्ने ठाउँमै फर्केर आएँ, लगभग आधी घन्टा जति होला म उता ओह्रालो फर्क्यो, हिमालमा 5 मिनट मात्रै माथि गइसकेर तल फर्किनु पर्दाखेरि यति नमिठो हुन्छ त्यो एसेन्ट, बल्ल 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 एसेन्ट गरेको चिज डिसेन्ट हुँदाखेरि यति नमिठो हुन्छ त्यो पिटा। त्यहीबाट मैले आएर ओ मैले पुरा ठुलो लाउडमा चाहिँ मेरो दावा शेर्पा कता हुनुहुन्छ भनेर मैले ठुलो स्वरले बोलाएँ, र एकजना हाम्रो उहाँको नाम चाहिँ पाइरो एडभेन्चरको टिम हुनुहुन्छ, हाम्रो दुई टिम थियो त्यतिखेर, म र अर्को एकजना खैरो गेस्ट हुनुहुन्थ्यो बाहिरको अस्ट्रेलियन गेस्ट, उसँग उनीहरूलाई
तल आएर कराउँदाखेरि उहाँले हाम्रो उहाँको नाम चाहिँ मिङमा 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 दाई मिङमा दाई हुनुहुन्थ्यो उहाँ पाइनर हुनुहुन्छ नि टिम हो उहाँले ऊ तिम्रो क्लाइन्ट त उहाँले अलपत्र भइरहेको छ त के गरेको भन्दाखेरि उहाँले ओ म त निदाएको छु पो थाहै भएन दाई भन्नुभएको थियो उहाँले भएर उहाँ पनि नयाँ म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ पनि नयाँ उहाँले त गरेको हो नि उहाँले बोकिदिनु भयो मलाई हेल्प गर्नुभयो तर पनि म मेरो एउटा लकले साथ दिएको रहेछ आज उहाँ भेट भयो अन टाइममा भेट भएर चाहिँ मैले अक्सिजन फिल गरेर फेरि मेरो सेफ्टी चाहिँ उहाँलाई क्लिक गरिदिएर चाहिँ हामीसँगै गर मैले मेको 18:06:25 जाँदाखेरि चाहिँ शुक्रमाथा बिहानको छ हजुर 6:25 जाँदाखेरि चाहिँ सब्मिट गरेको र फोटो खिच्न सकेन हावा आएर धेरै मान्छेहरू भेट भएको थियो समिटमा होइन टपमा त्यहाँ पुग्दाखेरि मैले त्यो तलको दुःखहरू सबै बिर्सेँ जति पनि त्यो फोटो चाहिँ फेसबुकमा राख्नु भएको छ होइन मैले छ हजुर फोटोहरू छ मैले लगभग 15-16 ब्यानरहरू लगिएका थियो जस्तै लाग्छ मलाई जति रिक्स त्यति नै मजा जति च्यालेन्जिङ हुन्छ त्यति नै मान्छेको त्यो त्यहाँ त्यो कुराहरू त म सब्मिट भइसकेपछि त म त बिर्स्यो भनेको मान्छेलाई के हुँदो रहेछ भने चाहिँ बेस क्याम्प पुग्यो 6,000 मिटरको हिमाल चढ्न पाए हुन्थ्यो 6,000 मिटर चढ्यो एभरेस्ट चढ्न पाए हुन्थ्यो एभरेस्ट चढ्यो अब 7 र महादेशको पुग्छ भनेपछि जति च्यालेन्ज जति रिस्क त्यति नै मजा आउँदो रहेछ त्यो बिर्सिँदो रहेछ आज म एकदमै खुसी छु र अब त्यो सँगसँगै मैले अफ्रिका महादेशको हिमाल पनि मैले चाहिँ अफ्रिका महादेशको हिमाल पनि भनौँ न 14 कन्ट्रीको हाइकेस्ट किलोम्यान्जारो 6:20 चाहिँ बेस क्याम्प टु बेस क्याम्प सब्मिट गरेको हो होइन र मैले चाहिँ भर्खरै मात्रै अस्ति 4 तारिक बिहान 4:45 जाँदाखेरि चाहिँ मैले अध्ययनमै सब्मिट गरेर आएको हो हजुर हजुर र थोरै म त्यो किलोम्यान्जारोको बारेमा भन्न चाहन्छु हुन्छ हुन्छ र मैले जति पनि हिमालहरू चढ्दै गर्दाखेरि किलोम्यान्जारोको हिसाबमा सबैले ओहो त्यो त होचो केही पनि होइन भन्ने हुन्छ हिमालमा म सानै 5,000 मिटरको हिमाल होस् तर म कहिले पनि त्यो खेलाइँची गर्न चाहन्न हिमालकोमा मैले त्यतिखेर यस्तो फिल गरेँ कि ओहो किलोम्यान्जारो कस्तो छ होला एक नम्बरमा त म बाहिर त्यो फिल्डमा त्यतातिर नगएको अब मैले सोचेको थियो त्यो ठाउँमा नेपालीहरू कसै पनि भेट्दैन होला भन्ने मैले सोचेको थिएँ तर मेरो म एकदम लक्की पर्सन रहेछु त्यस्तो लाग्छ मलाई मैले त्यो किलोम्यान्जारोको सब्मिट गरिसकेपछि त्यतिखेर म त्यहाँ प्लेनमा झऱ्यो वहाँनिर त्यहाँ सबै त्यो भनौँ न हाम्रो त्यहाँको नेपाली भन्दाखेरि अलिकति पिपलहरू चाहिँ अलिकति डिफ्रेन्ट सबैजना अब अलिकति ब्ल्याक हुँदो रहेछ भनौँ न त्यो कालो टाइपको सबैभन्दा एउटै कलरको हुँदो रहेछ कालो भन्नु मिल्दैन तर पनि मैले त्यो त्यसै गरी बुझाउन चाहेँ र त्यहाँबाट गयो त्यहाँबाट इङ्ग्लिस हाम्रो जस्तै नेपालको जस्तै सिस्टम हुँदो रहेछ तर त्यो जुन अब अलिक सर्भिसहरू चाहिँ अलिकति अलिक फरक हुने सर्भिस त्यहाँको सर्भिसहरू चाहिँ जति पनि आफूले खान्छु भने खानाहरू अलिकति फरक हुने जुन त्यो हिमालमा त अलिक राम्रो चाहियो खानाहरू भनौँ त्यो सँगसँगै मैले त्यहाँको चिसो त्यो हिमालको चिसो बाटो भनेको एकदम सजिलो हाइट 5,895 नेपालको पिक जति पनि नेपालमा त हार्नेस लाउनु पऱ्यो जुत्ता क्लाइम्बिङ बुट लाउनु पऱ्यो अनि क्र्याम्प पन्स लाउनु पऱ्यो हार्नेस अनि डोरी फिक्सिङ गर्नु त्यहाँनिर त्यस्तो छैन र ज्वालामुखी रहेछ त्यहाँ एउटा भल्केनो चिसो मैले क्याम्पहरूमा पनि त्यति चिसो भएको थिएन मलाई त्यहाँको चिसो म अझ त्यहाँको गाइडले मलाई अझ उहाँ गाइड भनौँ न छाडिदिएको भयो अलिक गाइड मसँगसँग हेरेको भए मैले 6:20 भने 5.5 घन्टाभित्रमा मैले म त्यो सब्मिट गर्न सक्छु भन्ने मसँग अझै पनि त्यो छ दिनमा म त्यो मैले मेरो मैले त्यहाँको हिमालको उमा नेपालमा त गाइडिङ गरिरहेको 6,000 मिटर एभरेस्ट चढ्यो धेरै चढ्यो अब त्यो अनुसार चाहिँ म दिनमा 2 चोटि चाहिँ चढ्दो रहेछ दिनमा बेस क्याम्पबाट सब्मिट गरेर बेस क्याम्प मेरो त्यो मैले त्यो त्यो भयो कि मसँग त्यो त्यो मसँग चाहिँ आँट भयो मैले त्यस्तो फिल गरेको छु हजुर र नेपालीहरू त्यहाँबाट सब्मिट गरेर नेपालीहरू हुनुहुन्छ उहाँहरू उहाँनिर हुनुहुन्छ उहाँहरूले नेपाल पाल्पातिरकै हुनुहुन्छ म कस नाम चाहिँ मलाई अलिकति एक्ज्याक्ट हुन्छ तर धेरै दाइ उहाँहरूले चाहिँ मलाई ओहो नेपाली आएछ किलोम्यान्जारो चढ्नु भएको छ उहाँले चाहिँ एकदमै मलाई लगेर चाहिँ हाम्रो शेर्पा पनि हुनुहुन्छ शेर्पा दाइ हुनुहुन्छ उहाँको नाम फेसबुकमा चाहिँ अलिक अर्कै हुनुहुन्छ तर उहाँहरूले सबै जो जति हाम्रो उहाँ हुनुभएको हजुर सम्पूर्णले चाहिँ मलाई 95 किलोमिटर मा चाहिँ उहाँहरूले पैसा उहाँहरूले नै स्पोन्सर गरेर चाहिँ उहाँहरूले मलाई स्वागत उहाँहरूले त्यो एरियामा घुमाउने त्यहाँको इन्भाइरोमेन्ट गरेर सबै कुराहरू चाहिँ आफ्नो समेत चाहिँ उहाँहरूले मलाई त्यसै गरी स्वागत गर्नुभएको थियो उहाँहरूलाई पनि यस हाम्रो अन्तर्वार्ता यही हेरिरहनु भएको यो उबाट नै उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यहाँ भएको साथीहरूलाई पनि
अनि त्यसपछि चाहिँ मेरो अब भनेको अभियान चाहिँ मान्छे भएको नेक्स्ट अब मेरो भनेको चाहिँ सगरमाथा चढेर आउनु मात्रै ठुलो कुरा पनि होइन कि पनि भएन र सगरमाथाबाट त मैले दियो दियो र मेरो व्यक्तिगत र मगर सामुदाय त छँदैछ म राष्ट्रको लागि केही गर्न चाहन्छु भोलिको दिनमा केही एकदम योगदान दिन चाहन्छु र अहिले चाहिँ म विश्वको सातैवटा महादेशका हिमाल चढेर चाहिँ एउटा फास्टर क्लाइम्बरको रूपमा सर्टेन टाइममा चाहिँ योङ त भइहाल्यो योङ अमेरिकामा एउटा म खालि क्लियर गर्न चाहन्छु कि उहाँले हाम्रो यो उहाँले अनु अहिले हेरिरहनु भएको यो फेसबुक लाइभ लाइभबाटै जस्तै भनौँ एउटा अमेरिकाको सबैभन्दा कान्छो 15 वर्ष अथवा 18 वर्ष समथिङको हुनुहुन्छ उहाँले चाहिँ 4 वर्ष लगाएर चाहिँ उहाँले 7 समिट गर्नुभएको छ र मैले चाहिँ 3 महिना आधामा चाहिँ मेरो टार्गेट भनेको 3 महादेशको हिमाल सक्दैछु भने चाहिँ एसियाको माउन्ट एभरेस्ट अफ्रिका महादेशको किलोमिटर सकिहाल्यो अब यो 30 तारिक म जाँदैछु युरोपको हाइकिस्ट चढ्न एल्बुरस भन्ने चढ्न जाँदैछु यो चाहिँ मैले 3.5 मन्थभित्रमा चाहिँ 3 महादेशको सक्ने भइसकेपछि मैले अरू 7 समिट सर्टेन टाइममा सक्छु भन्ने मेरो त्यो छ र मैले मूल नारा सुरक्षित भविष्यको लागि हिमाल बचाउनुपर्छ भन्ने मूल नाराका सहित यो मूल नारा लिएर चाहिँ विश्वको 7 वटा महादेशबाट चाहिँ यो सन्देश दिन लागिरहेछु र लागिरहेछु सँगसँगै यो दियो भने विश्वको ध्यान आकर्षण हुन्छ भन्ने मैले त्यो अपेक्षा त्यो एक्सपेक्ट राखेको छु जुन आशा अपेक्षा राख्नु भएको छ जुन चाहिँ योजना बनाउनु भएको छ लक्ष्य लिनु भएको छ त्यो चाहिँ सफलता मिलोस् म शुभकामना दिन चाहन्छु मेरो फेसबुक लाइभबाट जति पनि हाम्रो साथीहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई मैले फेसबुक लाइभमा हिजो आउँदैछु है भनेर हिजो मैले लेखेको थिएँ तर उहाँ चाहिँ काठमाडौँदेखि यहाँसम्म आउनु पर्दाखेरि अलिकति ढिलो भएको छ उहाँहरूले उहाँको डिटेल्स अझै बुझ्न चाहनुहुन्छ फेसबुकमा पनि उहाँको पेज पनि छ उहाँको प्रोफाइल पनि छ चेक गर्न सक्नुहुन्छ र अब भविष्यमा के गर्ने कहाँनिर जाने भन्ने कुराहरू पनि लगभग 7 वटा महादेशको चाहिँ सबै के भन्छ यो 7 वटा महादेशको अग्लो अग्लो चुचुराहरूमा चाहिँ चढ्ने भनेर उहाँले एउटा प्लान बनाउनु भएको छ सर्टेन टाइममा त्यो पनि सक्सेसको लागि म शुभकामना दिन चाहन्छु बेस्ट अफ लक भन्न चाहन्छु सरलाई र अहिले चाहिँ जुन यो एकदमै रिक्स हाई रिक्स यो माथि माउन्टेन चढ्ने भनेको शान्तिको कुरा होइन हामी जब मुस्ताङ जाँदाखेरिसम्म त हामीलाई हाम्रो साथीहरूलाई हाई अल्टिट्युड लागेर अलिकति समस्या भएको थियो होइन जुन चाहिँ हाम्रै यति छोटो हाइटमा तर उहाँहरू त कति त्यो मतलब सगरमाथामा पनि पाइला टेकिसक्नु भएको छ अब चाहिँ हाम्रो जति पनि अब एउटा समाजको लागि एउटा चाहिँ हाम्रो राष्ट्रको लागि केही गर्छु भनेर हिँड्नु भएको छ होइन अब फेसबुकमा हामीसँग यो लाइभमा धेरै बस्ने टाइम छैन त्यसले गर्दाखेरि हाम्रो जति पनि साथीहरू हुनुहुन्छ फेसबुक लाइभ हेरेर बस्नु भएको छ पछि यसलाई अफलाइनमा पनि हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ म चाहिँ अब अहिले मैले पनि भनिसक्यो माउन्ट एभरेस्ट पनि सफलता पाइसकेको छु तपाईँहरूलाई विश्वास गर्न चाहन्छु कि म अहिले जुन मसँग भएको मेरो फिजिकल्ली मेन्टलीले कसरी म 7 र महादेशको हिमाल चढ्न सक्छु भन्दाखेरि मैले सबैभन्दा विश्वको अग्लो सर्वोच्च शिखर त चुमिसकेँ अब त्योभन्दा मुनिको हिमालहरू त पक्कै पनि सक्छु भन्ने मसँग त्यो आँट छ र किनकि मैले एडभान्स लेभलको कोर्स पनि सकिसकेको छु यही सेक्टरमा हजुर कसरी चाहिँ सेफ्टी सेक्युरिटीको बारेमा भयो र फिजिकल्ली मेन्टली मसँग हात खुट्टा 4 वटा हात खुट्टा पनि छ मसँग सक्छु भन्ने अलरेडी एक्लाइमेटाइजेसन पनि छ त्यो भएर म यस हिसाबले पनि म त्यो बिलिभ त्यो विश्वास दिलाउन सक्छु त्यो सँगसँगै नेपालको म हेर्ने हो भने 120 दिनमा सबैभन्दा सर्टेन टाइममा 120 दिन लगाएर नेपालको पूर्वदेखि पश्चिमसम्म मैले यो पनि 1 वर्ष अगाडि मात्रै मैले सक्सेस गरेको छु पैदल यात्री होइन हिँडेर चाहिँ पूर्वदेखि ग्रेट हिमालयन ट्रायल भन्छ यो चाहिँ जिएसटी सर्टकटमा चाहिँ जिएसटी ग्रेट हिमालयन ट्रायल भन्ने रुट हिमाली पार यो चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ यो माथिल्लो भेगबाट हजुर यहाँ म चाहिँ यहाँ जस्तै हजुर उहाँ भद्रपुरबाट फ्लाइट भएर चाहिँ उता इलाम हुँदै कञ्चनजङ्घा हुँदै म चाहिँ सिमीकोट निस्केको छु हिँड्दै हजुर क्लाइन्ट्सहरूलाई यसो गाइडिङकै रूपमा त्यो हिसाबले गर्दाखेरि म सक्छु र सम्पूर्णलाई यो हाम्रो लाइफ हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने म आज फिजिकल्ली मेन्टली सबै कुरालाई रेडी भए पनि आज म आर्थिकले भने अहिले म आर्थिकमा भनौँ आर्थिकले भन्दा अलिकति म कमजोर छु अलिकति नै कमजोर छु यो भनेको टोटल मेरो 1.25 करोड प्रोजेक्ट हो 1.25 करोड लाग्ने भएको छ र यसको लागि सम्पूर्णलाई चाहिँ म
एभरेस्टमा पनि गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सङ्घ संस्था लगायत देश विदेशमा रहनुभएका सम्पूर्णले मलाई चाहिँ माउन्ट एभरेस्टको लागि पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई त्यो सँगसँगै अझै पनि म चाहिँ सातवटा महादेशको हिमालको लागि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई मेरो यो आर्थिक नैतिक भौतिक सामाजिक रूपले सम्पूर्णले हजुरहरूलाई चाहिँ यो सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु र योभन्दा अगाडि गरिसक्नु भएको सम्पूर्णलाई चाहिँ हृदयदेखि नै यो हाम्रो फेसबुक लाइभबाट नै म चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सँगसँगै तिस सर यहाँ आज यो भलकुसारी गर्ने अवसर दिनुभएको छ र पाल्पामा म के लाग्छ भने आज यो सेक्टरमा लागेको थियो र मैले भनौँ न यत्रो मैले पैसाहरू मैले खर्च गरेर यो सेक्टरमा लागे पनि हजुरहरूसँग यो भलकुसारी गर्ने मौका पाएको छु र पाल्पा मैले पहिला पाल्पा सुनेको मात्रै मगरहरू यति मगर हुँदो रहेछ। तपाईँहरूको साथ सम्मानले गर्दाखेरि अझ मेरो त्यो आत्मबल बढेको छ। आज तपाईँहरू भनौँ न त्यसको उमा चाहिँ संयोजकमा चाहिँ यहाँ जो जति पाल्पाको मगर सामुदायबाट ठुल्ठुलो हाम्रो ठुल्ठुलो अगेश दाहरले चाहिँ मलाई यो सम्मान गर्दाखेरि यहाँको ढाका टोपी पाल्पाली ढाका टोपी भन्ने सुनेको मैले पहिला यो पाल्पाली ढाका टोपी र हाम्रो यो पाल्पा चाहिँ पाल्पाली गर्नु यो चाहिँ थोरै यो पनि म चाहिँ अनलाइनमा उ गर्न चाहन्छु कतिपय चाहिँ मान्छेहरूलाई जस्तो यो चाहिँ म यहाँको एउटा के भन्नुहुन्छ थोरै व्याख्या गर्नुपर्ने यो पाल्पाली गरुवा स्पेसल यो पाल्पाको चिनो पाल्पाली करुवा अब यो चाहिँ यो पाल्पामै बन्छ यो यसको उद्योग पाल्पामै त्यसपछि यो पाल्पाको विषयमा यहाँहरूले पनि बुझ्न चाहनुहुन्छ भने यो पाल्पाली ढाका टोपी अनि यो ढाका टोपी एकदम प्रख्यात छ। यो म आज जुन सम्मान मात्रै नभएर यो तपाईँहरूको अर्थपूर्ण यो दुईवटा चिजले गर्दाखेरि म झनै पनि आत्मबल अझै पनि गर्नुपर्छ भन्ने मेरो आत्मबल बढेछ र तपाईँहरू सम्पूर्णलाई चाहिँ यो हाम्रो तेस्रोको फेसबुक लाइभबाट नै म हृदयदेखि नै जो जति सहयोग गरिरहनु भएको छ गरिरहनु भएको छ एभरेस्ट भनौँ अझै पनि गरिरहनु भएको छ सम्पूर्णलाई चाहिँ यो फेसबुक लाइभबाट नै धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै फेरि पनि तपाईँहरूमा यही भलकुसारी गर्ने मौका अवसर मिलोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त धन्यवाद सबै साथीहरूलाई। आज मैले हाम्रो पाहुनाको रूपमा नरबिन मगरजीलाई ल्याएको थिएँ, हेरिसक्नु भएको छ, यसलाई पछि अफलाइनमा पनि हेर्न सक्नुहुन्छ र धेरै हिमालहरू चाहिँ चढिसक्नु भएको छ र सातवटै महादेशको ठुल्ठुला हिमालहरू चाहिँ चढ्ने उहाँको लक्ष्य छ। त्यसको लागि चाहिँ ठुलो प्रोजेक्ट लाग्ने रहेछ जुन चाहिँ सगरमाथा चढ्दाखेरि उहाँको 29 लाख भन्नुभएन सर, 29 लाख हजुर 29 लाख रुपियाँ चाहिँ टोटल सगरमाथा मात्रै चढ्दाखेरि 29 लाख लगभग मोटामोटी 29 लाख रुपियाँ लाग्ने रहेछ र उहाँले चाहिँ त्यो सब्मिट गरिसक्नु भएको छ र अबको जुन सातवटा चुचुराहरू चढ्नको लागि महादेशको चाहिँ अझै 1 करोड 25 लाख लाग्ने भएको छ। त्यसको लागि चाहिँ उहाँ मानसिक रूपले अनि आफ्नो फिजिकल रूपले चाहिँ उहाँ तयार हुनुहुन्छ तर अलिकति यो आर्थिक रूपमा चाहिँ अलिकति सहयोग गर्नुपर्ने देखिएको छ। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई र नेपालमै रहनुभएका हाम्रो समाजहरूलाई त्यसै गरेर यो राष्ट्रको एउटा गौरवको विषय पनि हो, उहाँ चाहिँ एउटा राष्ट्रको गहना पनि हो, राष्ट्रको नाम राख्छु यो समाजलाई चाहिँ परिवर्तनको लागि चाहिँ केही न केही रूपमा चाहिँ आफूबाट सुरुवात गर्न सकिन्छ कि भनेर एउटा महान अभियान लिएर हिँड्नु भएको हाम्रो नरबिन मगरजीको लागि सहयोगको लागि मैले पनि यहाँहरूमा अपिल गर्न चाहन्छु र यति भन्दै आजको फेसबुक लाइभमा जति यतिखेरसम्म साथ दिनुभयो सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र फेरि नेक्स्ट लाइभमा पनि यहाँलाई मेरो लाइभ हेरिदिनु होला भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु। धन्यवाद।